नमस्कार, धेरै स्वागत छ। यो नवलपुर जिल्लाको डन्डामा छु र डन्डामा एकजना 14 वर्षीय नानीलाई मैले चाहिँ त्यति बेला भेटेको छु। नाइ के बाबा, जहिले पनि त्यस्तै भन्नुहुन्छ तपाईले। जहिले पनि त्यस्तो भन्नुहुन्छ र साथीहरु सबै जाने र म मात्र नजाने। जाने हो बाबा। साथीको पछि पनि लाएर हुन्छ? ह? साथीको पछि लाएर यस्तो कति भइसक्यो? पढाछोडा छैन? अनि पढेको त हो के र नि? पढ्यो। फर्स्ट सेकेन्ड हुनु छैन। रोल नम्बर 8 रे। अनि मैले राखेको त सरले त्यही रोलमा राख्नु भयो त। मैले गएर फर्स्टमा राख्दिनु भन्नु भएन के रे? फर्स्ट हुनु पर्यो नि त। पढाछोडा छैन, कति छैन, खाली हल्ला चाहिँ हिँडेछ, साथी बनाएछ। पुर्को घर बस। जान्छु के बाबा? घर बस, थाहा छैन मलाई। जहिले पनि त्यस्तो। साथीहरु लैलिनु लाएर पिकनिक, आज पिकनिक भनेछ, भोलि भराउन भनेछ, पर्सि कहाँ भनेछ, पैसा पुग्नु पर्न। बाबा भन्दिन के, अब भन्दिन, आज मात्र जान्दिनु न। पैसा कमाउनु छैन, कहाँ पैसा आउँछ भन्छ ल? जा आमालाई भन्छ। मम्मीले मान्नुहुन्न नि, बाबाले बन्द गर्नुहुन्छ। छोरीबाट ठुल्ठुलो स्वर नगर। भन्छौ अरे फुल पाइ रस पाइन, जति माया गरे नि जस पाइन, औठे बेरुवाको। हे कुरा गर्छौ गुन्द्रुकको छोप जस्तै, बोलिरहेछ बन्दुक र तोप जस्तै, औठे बेरुवाको। कलासेकी तैमा हराउने, के गरेर दाइ हजुर डराउने, के भर परनु र बोली फेरुवाको। अनि मैले एकचोटि चाहिँ कापी पनि सबै जलाइदिएको, गीत लेखेको। अनि अब रुन चाहिँ रोइनन्, यसो गरे हेर्ने, अनि भनेर फर्केर आए। त्यस्तो रुनी बानी चाहिँ छैन। अनि मैले इनको सिर्जना तपाईले यो पढोस् भनेर तपाईले जलाइदिनु हो। मैले एसएलसी दिएपछि गीत गाउने भनेर मैले नदिएको हो, तर हाम्रो केही उपाय लागेन। हे देव देउता यो धरतीमा कुन चाहिँ दशा लायो, के फर्केर आउँथ्यो छोरो लास मात्र आयो, खाडीमा पसिना बग्यो है, स्वदेशमा कर्मले ठग्यो है, स्वदेशमा कर्मले ठग्यो है। के नाम नानी? आशिका पोखरेल। 14 वर्ष। कतापट्टि फर्केर हेर्दै ल बोल्दै। अनि कतिमा पढ्ने तिमी? 9मा। तिमी बोल्न पनि एकदम स्मार्ट रहेछौ। हजुर। मलाई 14 वर्षको जस्तो लागिरहेको छैन। 14 है? तिम्रो बोली सुन्दाखेरि है? पढाइ के छ तिम्रो? कस्तो छ पढाइ? राम्रो छ, ठिकै छ। हो? अहिलेको हालसम्म चाहिँ ठिकै छ। ठिकै छ। कुन पोजिसनमा आउँछौ तिमी? अब टप 10 भित्र हो, कहिले पनि कहिले टप 10 भित्र छौ। तिमीलाई के गर्न आउँछ? गाउन, नाच्न, अरु? अलिअलि एक्टिङ पनि आउँछ। अभिनय पनि आउँछ? अलिअलि। गइरहेको छौ तिमीले? घरमा हुँदा चाहिँ अलिअलि गरिरहेको छु। ल म तिम्रो त्यसपछि म एक्टिङबाट सुरु गर्छु। तिमीले अहिलेसम्म गरेको एक्टिङ चाहिँ हेरौँ त नि। मानव अब तिम्रो म बाबा हो है, तिम्रो खुबी पनि हेर्छु म। तिमीलाई स्कुलबाट पिकनिक जानुपर्ने छ है, तिमीले मलाई कसरी कन्भिन्स गर्छौ कि पिकनिक जानको लागि? मैले तिमीलाई चाहिँ जान दिन्न। ल तिमीले हेरौँ त। नाइ के बाबा, जहिले पनि त्यस्तै भन्नुहुन्छ तपाईले। जहिले पनि त्यस्तो भन्नुहुन्छ र साथीहरु सबै जाने र म मात्र नजाने। जाने हो बाबा। साथीको पछि पनि लाएर हुन्छ? ह? साथीको पछि लाएर यस्तो कति भइसक्यो? पढाछोडा छैन? अनि पढेको त हो के र नि? पढ्यो। फर्स्ट सेकेन्ड हुनु छैन। रोल नम्बर 8 रे।
अनि मैले छैन, राखेको आदत परेछ त नि त। सरहरूले त्यही रोलमा राख्नुभयो त रोलमा। मैले गएर फर्स्टमा राखिदिनु मैले भएन के अरे फर्स्ट हुनु पऱ्यो नि त पढाइ सर छैन कतिको छैन खालि हल्ला चाहिँ हिँडेछ साथी बनाएछ जान्छु खुर्को घर बस जान्छु कि बाबा घर बस थाहा छैन मलाई चोर पनि त्यस्तो जा आमालाई भएर भन्छ मम्मीले मान्नुहुन्न नि वर्ड नबोल जान्छु नि बाबा यसरी फाउँ चाहिँ एक्लै यसरी चाहिँ कन्भिन्स हुँदैन बा अब नि तिमीले क्विक आर्टिस्ट मोड आयो नि त होइन होइन मोड चेन्ज गर्नु मोड तुरुन्तै चेन्ज भयो नि त होइन मोड चेन्ज गर्न सक्नु नै ठुलो कुरा भयो ल तिम्रो राम्रो लाग्यो मलाई गीत सुनाउ नानी अब भन्छौ अरे फुल पाइ रस पाइन जति माया गरे नि जस पाइन औठे बेरुवाको के भर परनु र बोली फेरुवाको हे रहेछौ तिमी सानसानी नानी तर लाग्यो तिमी जिरे खुर्सानी औठी बेरुवाको के बयान गर्नु र बोली फेरुवाको दोहोरी गाउँछौ कलासेकी ल, आयो। दैमा हराउने के गरेर दाइ हजुर डराउने ओहो फेरुवाको हेर के भर परनु र बोली फेरुवाको हे कुरा गर्छौ गुन्द्रुकको छोप जस्तै बोली रहेछ बन्दुक र तोप जस्तै औठी बेरुवाको के बयान गर्नु र बोली फेरुवाको कहाँ गयो क्या? पर्छ अहिले त खैनीलाई किन त्यस्तो आफ्नै होइ बहिनीलाई औठी बेरुवाको के भर परनु र बोली फेरुवाको हे तिमी 14 वर्षको नानी भए पनि हे तिम्रो चाहिँ अब चाँडै नै बिहे हुन लाग्दैन बेर हुनलाई त छोरीकै उमेर औठी बेरुवाको के बयान गर्नु र बोली फेरुवाको ए त्यो बोलीलाई यो मनले लिँदैन बिहे गर्न अहिले कानुनले दिँदैन औठी बेरुवाको के भर परनु र बोली फेरुवाको यो त धेरै गयो भने चाहिँ अब म माथि चाहिँ आक्रमणै हुन्छ भन्ने लागिसकेको छ होइन त्यही भएर पनि मैले चाहिँ अहिले गइनँ बाँकी हामी चाहिँ अब साज यो बाजासहितको दोहोरी चाहिँ उनलाई हानौँला उनीसँग चाहिँ दोहोरी गाउँला नै तर डान्सले गीत त राम्रो दोहोरी त गाउन सक्दो रहेछु तिमी कसरी जानेको यो अब आफै जाने कसरी घरमा खासै त्यसरी गाउनुहुन्छ भनेर गाउने पनि हुनुहुन्न गाउनुहुन्न भनेर गाउँदै नगाउने पनि होइन अलिअलि चाहिँ गाउनुहुन्छ तर फ्यामिलीबाट जानेको भन्दा पनि आफै आउँदो रहेछ कि त्यो आफू भित्रको कुरा आफै आउँछ आफै आयो तिमीलाई हजुर एकदम त्यतैतिर ध्यान जाँदो रहेछ तिमी के अरे युट्युबहरूमा हेर्छौ गीत दोहोरीहरू हेर्छौ हजुर हेर्छु अलिअलि तिमी आफू पनि गीत लेख्छौ रे थाहा पाएँ मैले ल तिम्रो गीत सुनौ न त नि कता फर्केर दुःख जाति रहेछ पर्वो नेपालीकै भेषमा अझै कति आपत पार्छ हाम्रो सानो देशमा परदेशैमा मर्ने हुन् कि धनकासले जानी भोकमरीले मर्ने भए मजदुर गरी खाने धेरै छन् हाम्रा जनता विदेशीको हुँदै अहिले उद्धार गर भन्छन् मर्ने डरले रुँदै बाध्यता हो विदेशिनु खोजी खोजी काम कसलाई मन थियो छोडी जान जन्म दिने आमा कति
उठाइबाट कतिको त जिन्दगी दाउ भयो कतिको त कोरोनाले अकालमै ज्यान गयो ब्याङ्कमा लोन खोजे छोरो विदेश गएको 2-4 महिना नबित्दै हो यो दुर्गति भएको गाउँमा बुढा बाबा आमा आशावादी बन्दै छोटो आसमा बाँचेका छन् फर्किआउँछ भन्दै हे देव देउता यो धरतीमा कुन चाहिँ दशा लायो के फर्केर आउँथ्यो छोरो लास मात्रै आयो खाडीमा पसिना बग्यो है स्वदेशमा कर्मले ठग्यो है स्वदेशमा कर्मले ठग्यो है। ल धेरै राम्रो गीत शब्द त्यस्तै राम्रो अलिअलि हाम्रो प्रकाश सपुतबाट कलर मिले जस्तो है तर प्रयास नानीको धेरै राम्रो नानीको मै पनि देखिरहेको छु म्याडम थोरै आइदिनुहोस् न तपाईँलाई म थोरै देखाउँछु कति राम्रो क्षमता भएको छोरी जन्मनु भएको रहेछ यस्तो हामीलाई मैले देखाउनै पर्छ जस्तो लाग्यो। हजुर नमस्कार। नमस्कार। शुभ नाम के पर्यो म्याडमको? तारा पोखरेल। ए तारा पोखरेल। हजुर। अनि तपाईँको बच्चा बच्ची कतिवटा? 3टा। हजुर। 2टा छोरी त देखेँ मैले एउटा छोरा। छोरा उ ए सानो बाबु है। हजुर। ओके अनि म्याडम सर चाहिँ कता हुनुहुन्छ? सर विदेश हुनुहुन्छ। बाहिर हुनुहुन्छ। ल यति राम्रो प्रतिभाको छोरी तपाईँको छ जेठी छोरी होला होइन? हजुर। घरमा कतिको गाउँ छिन् के छ कस्तो छ उनको स्वभाव कस्तो छ? गाउन त बेसरी गाउन खोज्ने हो अँ, तर पहिला चाहिँ मैले अब पढाइ पुरा नहुन्जेलसम्म गाउने होइन भन्ने बाबा पनि कराउनुहुन्थ्यो अँ, अनि अब कसैले पनि सपोर्ट हामीले गरेनौँ है उम्, अङ्कलले पनि होइन पढ्नुपर्छ भन्नुहुन्थ्यो अनि मैले एकचोटि चाहिँ कापी पनि सबै जलाइदिएको गीत लेखेको अँ अनि अनि अब रुन चाहिँ रोइनन् यसो गरे हेर्ने अनि भनेर फर्केर आएँ त्यस्तो रुनी बानी चाहिँ छैन अनि मैले यिनको सिर्जना तपाईँले यो पढोस् भनेर तपाईँ जलाइदिनु हो? मैले एसएलसी दिएपछि गीत गाउने भनेर मैले नदिएको हो तर हाम्रो केही उपाय लागेन लागेन। अनि बिहान उठाउनु पर्यो अब होमवर्क गर भने पनि रातो रातो आँखा गराएर होमवर्क गर्न थाल्ने के भयो राति भन्दाखेरि केही भएको छैन भन्ने बहिनीसँगै सुत्ने उम्, अनि मैले उसलाई चाहिँ नानी के भएको हो भन्दाखेरि राति गीत गाएको हो कि मम्मी त्यही भएर हो मलाई सुन्न पठाउनुहुन्छ दिदीले अब सुनिदेऊ न राम्रो छ कि छैन भन्नुहुन्छ भनेर भन्ने अब तिमीले त्यस्तो गर्नु- भन्छ छोरी खुब गाउँथ्यौ मतलब लुकी लुकी गाउने घरमा? लुकी लुकी हो गाउने चाहिँ बिचरा। अनि अहिले दुई महिना जति भयो हामीले अब गाए गाउँ न त अब सकिएन भनेर बाबाले नि जे गर्ने गर तर अब बिग्रिने बाटोमा नजाऊ गीत गाउने भए गाऊ भनेर छोडिदिएको अनि। ल अब त खुल्ला भएछ घरबाट अब चाहिँ गीत गाउनु। गाऊ भनेर अनि छोडिदिएको उसले अङ्कललाई पनि सोद्धा अङ्कलले नि गाउन मन लाग्छ भने गाऊ भनिदिनु भएछ अनि मामालाई सोद्धा नि मामाले नि गाउन दिनु अब सकिएन अब यिनीलाई जति गर नि यिनी गीत गाउन छोड्दिनँ भनेपछि अनि हामीले छोडिदियौँ कि गीत गाऊ। ल अब आफ्नो भएको क्षमता चाहिँ अगाडि देखाउने पढाइलाई नबिर्सिने अझै पनि पढाइलाई। मलाई चाहिँ उसले गीत गाउन सक्छ जस्तो लाग्दैन हो किन मैले म्याडम गीत त्यस्तो? केही पनि सुनेकै थिइनँ किन त्यस्तो म्याडम? पछि यो उसले अहिले मलाई सुनाएको गीत चाहिँ तपाईँ सुन्नु भएको थिएन? मैले सुनेको थिएँ अब म्याडम त्यस्तो माहौल चाहिँ हजुरले चाहिँ होइन त नगराइदिनुहोस् भन्ने होइन? हो नजिक नजिक गएर मम्मी मेरो एउटा गीत सुनिदिनु भन्यो बिचरा। म काममा बिजी हुँ नि छोडिदेऊ नानी मलाई थकाइ तिम्रो पहिलो श्रोताको हो बहिनी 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 हो बहिनीले सुनेपछि त्यो गीत ओके राम्रो भनेपछि त्यो गीत अरूले पनि सुनाउन मन लाग्ने हो के हो? अब धेरै गीतहरू अब बनाइन्छ अनि त्यो त्यत्तिकै छोडिन्छ अब कुनै लय मिल्दैन होइन त्यही भएर त्यो बनाएर अब छोडे भयो त्यो अब अब आफूलाई बनाउन मन लाउने अनि बनाएर ल भ्याए छोडिदियो भनेर मम्मीले त्यो गीत को कपी नै जलाउँदाखेरि तिमी रोएनौ? होइन किनभने आफूले बनाएको हो नि त त्यो त अर्काले सिकाएर सिक्या होइन फेरि त्यस्तै गीत अर्को बनाउँछु भन्ने सोचेँ
तर मैले जलाउन त जलाएँ, रातभरि पिर चाहिँ पऱ्यो मलाई। तपाईँलाई ओहो यत्रो मिहिनेत गरेको छोरीले केही नराम्रो बाटो पो हिँड्नु हो कि भनेर भोलिपल्ट चाहिँ मैले हुँदै नानी म रिसको बेलामा जलाएँ, अब गीत गाऊ भनेर अनि छोडिदिएको मैले। भनेपछि तिमीलाई त्यो म यस्तो सिर्जना फेरि पनि गर्न सक्छु भन्ने मनमा चाहिँ भयो है। हजुर। अब जाँदा अन्तिममा एउटा राम्रो गीत तिमीले आफूले नै रचेको गीत चाहिँ सुन्दै हामी बिदा हुन्छौँ। म्याडमलाई पनि धन्यवाद छ है म्याडम। हस् हस्। ठिक छ। ए जिउँदो गाथे फर्कियो लास मात्र, देश विकसित जनताको आस मात्र, भ्रष्टाचारलाई हटाई देश अघि बढाउँ, सक्षम युवा खटाई देश अघि बढाउँ, सक्षम युवा खटाई। ल नानीको गीतका शब्दहरू मलाई धेरै राम्रो लाग्यो र दोहोरी खेल्न सक्ने नानी रहेछन्। हामी चाँडै नै नानीको दोहोरी लाइभ दोहोरी चाहिँ लिएर आउने हामी बाछा पनि गर्न चाहन्छौँ। नानी कस्तो लाग्यो आज भेटेर तपाईँहरू? एकदमै खुसी लाग्यो। गाउँ सहरको जहाँ दुःख परेको ठाउँमा पनि हजुरहरू पुग्नुहुन्छ होइन, हरेक लुकेका प्रतिभाहरूलाई देखाउनु भयो। आज आफैले अनुभव गरेँ नि त, आज तपाईँहरू आफै आएर मेरो प्रतिभालाई सबै माझ ल्याउन जुन सपोर्ट गर्नुभयो, एकदमै तपाईँ लगायत सम्पूर्ण टिमलाई मेरो विशेष मनैदेखि धन्यवाद छ। हस्, थ्याङ्क यू। सबै हेरिदिनु भयो, तपाईँ सबैलाई धन्यवाद छ र नानीलाई सपोर्ट गर्नको लागि तपाईँले भिडियो चाहिँ धेरैको बिचमा पुर्याइदिनु होला है त। नमस्कार।